आरजीएस ट्युटोरियल में स्वागत गर्दछु। आज म क्लब को पार्ट 3 लिएर आएको छु। क्लब पार्ट 3 यसमा हामी पढ्छौं टाइम गेन और लॉस बाय अ क्लब इन है। यो सुरु गर्नुभन्दा पहिला हामी पहिला त बेसिक कन्सेप्टमा कुरा गर्छौँ, किनभने मेरो स्लोगन तपाईँलाई थाहै छ, कन्सेप्ट इज पावर। जबसम्म कन्सेप्ट हुँदैन तबसम्म ट्रिक पनि काम गर्दैन। त्यसै कारण कन्सेप्ट इज पावर स्लोगनलाई अलिक हेरौँ है। अब टाइम गेन अर लस भयो क्लबको मतलब के हो भने, कि हामी थाहा छ कि कुनै पनि जो घडी हुन्छ, कुनै पनि घडीमा पाँचवटा घडी बनाइहालौँ, 12, 6, 3, 9, 1, 2, 4, 5, 7, 8, 10, 11 मान यो घडी छ। घडीमा के हुन्छ भने मिनट ह्यान्ड जुन हुन्छ, मिनट ह्यान्ड अलिक ठुलो हुन्छ, आवर ह्यान्ड सानो हुन्छ। यो कुरा यसो बारेमा हामी योभन्दा पहिला क्लासमा डिस्कस गरिसकेका छौँ होइन। आवर ह्यान्ड अलिक सानो हुन्छ र मिनट ह्यान्डलाई एक राउन्ड लगाउनको लागि, मिनट ह्यान्डलाई एक राउन्ड लगाउनको लागि 60 मिनट टाइम लाग्छ, आवर ह्यान्डलाई एक राउन्ड लगाउनको लागि 12 आवर टाइम लाग्छ है। अब हामी अब टपिकको कुरा गरौँ। टपिक के भनेको छ, टाइम गेन्ड अर लस बाई अ क्लक होइन। भन्नु मतलब के छ भने, यदि कुनै घडीमा एक्जेक्ट हुनुपर्ने 5 बज्नुपर्ने हो, मानौ 5 o'clock हुनुपर्ने हो, ठिक छ, राम्रो जान्छ नि, 5 o'clock हुनुपर्ने हो, यदि 5 o'clock हुनुपर्ने ठाउँमा यदि 5:10 देखायो भने यसको अर्थ के भयो, हुनुपर्ने 5 तर 5:10 घडीमा सो गरेको छ भने द क्लक इज 10 मिनट फास्ट। यो भन्न मिल्छ। यदि 5 बजेलाई 4 बजेर यदि 50 मिनट देखायो भने इजेक्ट हुनुपर्ने 5 तर 5 बजेको समयमा यदि 4 बजेर 50 मिनट देखायो भने के भन्न मिल्छ, द क्लक इज 10 मिनट स्लो। अब हामीले यही स्टडी गर्नु छ, यदि घडीमा रियल समय देखाइरहेको छैन, फास्ट टाइम देखाइरहेको छ या स्लो टाइम देखाइरहेको छ भने है, त्यो घडीमा एक दिनमा, दिनभरिमा इन अ डे भनेको छ, 24 घन्टामा कति मिनट त्यो घडी फास्ट या कति मिनट त्यो घडी स्लो हुन्छ है, त्यही कुराको लागि हामी यहाँ स्टडी गर्छौँ। अब यसको लागि अब फेरि अगाडि हेरौँ। अब घडीमा मानौ कि आवर ह्यान्ड यहाँ छ र मिनट ह्यान्ड यहाँ छ, दुवै एकै ठाउँमा छ, जान सुन्नुहोस् है, आवर ह्यान्ड र मिनट ह्यान्ड दुवै एकै ठाउँमा छ, ठिक छ। अब दुवै एकैचोटि जब चल्न सुरु हुन्छ, पक्कै छ कि यो मान आवर ह्यान्ड पनि अलिक बिस्तारै बढ्छ, मिनट ह्यान्ड अलिक छिटो खिच्छ, र यो हिँड्दा हिँड्दै आवर ह्यान्ड पनि हिँडिरहेको हुन्छ, मिनट ह्यान्ड पनि हिँडिरहेको हुन्छ, तर मिनट ह्यान्ड अलिक छिटो हिँड्ने भएकोले कि यो आवर ह्यान्ड अलिकति गाडी जाने बित्तिकै मिनट ह्यान्डले फेरि यहाँबाट यहाँ आएर एक ठाउँमा मिट गरिदिन्छ। यानि कि घडीमा के हुन्छ भने, कि प्रत्येक घन्टामा त मिट गर्दैन, किनभने ध्यानले के भन्छ कि प्रत्येक 1 घन्टामा 7, किनभने मिनट ह्यान्डले 1 राउन्ड 60 मिनट लगाउने भएकोले प्रत्येक 1 घन्टामा 2 स्विच टुगेदर हुन्छ भन्छ, तर त्यो लजिक होइन। के किन लजिक होइन भने, कारण के छ, बाबा यहाँ मिनट आवर ह्यान्ड यहाँ छ, मिनट ह्यान्ड यहाँ छ, यसलाई यहाँबाट यहाँ फेरि यहीँ आउनको लागि, यहाँबाट सुरु गरियो फेरि यहीँ आउनको लागि 1 घन्टा यानि 60 मिनट टाइम लाग्यो, त त्यसो भए त आवर ह्यान्ड अलिकति अगाडि बढिसकेको हुन्छ नि हो, त फेरि अब यसलाई यहाँ टच गर्नु पर्यो, त पक्कै छ कि आवर ह्यान्ड र मिनट ह्यान्ड टुगेदर हुनको लागि 60 मिनट भन्दा बढी टाइम पक्कै लाग्छ हो। त्यहाँ लजिक के छ भने, द मिनट ह्यान्ड ओभरटेक्स आवर ह्यान्ड इन एभ्री 65 5/11 मिनट
ठाकै 7 मिनेटमा ओभरटेक गर्दैन किन फिल्म भनिन्छु बाबु आवर बाबा यहाँ आवर हैन मान लो कि यहाँ चाहिँ अगर मिनट हैन यहीँ चाहिँ दुबै एकैचोटि चल्न सुरु भयो भने आवर मिनट हैनलाई यहाँदेखि यहाँसम्म आउनको लागि 7 मिनट लाग्यो त्यतिसम्मको लागि त आवर हैन अलिकति अगाडि सरिसकेका हुन्छ फेरि मिनट हैनले आवर हैन जब टच गर्छ त्यसो भए यति समय लागेको हुन्छ यो पॉइंट टु बी नोटेड मिनट हैनले आवर हैनलाई प्रत्येक 65/11 मिनटमा के गर्छ ओभरटेक गर्छ है अब हेर्नुस् अब कुरा के आयो यहाँ टाइम गेन भन्नु या फास्ट हुने जो कुरा हो लस भन्नु या स्लो हुने जो कुरा हो है अब मान लो कि कुरा गरौँ अब क्वेसन क्वेसनमा भन्छ कि यदि मिनट ह्यान्डले आवर ह्यान्डलाई यदि प्रत्येक 62 मिनटमा ओभरटेक गर्छ भने यसको मतलब के भयो घडी फास्ट हो स्लो हो उसले ओभरटेक गर्नुपर्ने 65/11 मिनटमा यदि 62 मिनटमा यदि ओभरटेक गरिदियो छ भने पक्कै घडी फास्ट छ त्यसलाई टाइम गेन गर्छ टाइम गेन गर्नु र घडी फास्ट हुने त्यो कुरा हो किनभने कि जुन समयमा उसले 65/11 मिनटमा ओभरटेक गर्नुपर्ने हो तर 62 मिनटमा ओभरटेक गरिदियो भने यसको अर्थ के हो द वाच इज टू फास्ट त्यो घडी त्यसलाई फास्ट गर्ने हो है एफसेटमा मतलब छिटो हिँडिरहेको छ हो तर यदि मिनट ह्यान्डले आवर ह्यान्डलाई मानव 70 मिनटमा ओभरटेक गरेको छ भने यसको अर्थ के भयो उसले ओभरटेक गर्नुपर्ने यति मिनटमा तर गर्यो 70 मिनटमा चाहिएको समयभन्दा बढी टाइम लियो यसमा त घडी स्लो अलिक बिस्तारै हिँडेको छ त्यसो होला के हुन्छ टाइम लस गर्छ हो अब यही क्वेसन सोध्छ एक्जाममा भनिन्छ कि कुनै घडीमा यसो क्वेसन गरेर देखाउँछु कुनै घडीमा मिनट ह्यान्डले वा आवर ह्यान्डलाई प्रत्येक यति मिनटमा ओभरटेक गर्छ भने एक दिनमा यानि 24 घन्टामा त्यो घडी कति मिनट फास्ट या कति मिनट स्लो हुन्छ या यति मिनटमा ओभरटेक गर्छ भने कति मिनट फास्ट या कति मिनट स्लो हुन्छ त्यसको आइडिया त हामीले त यसैबाट भइहाल्छ किनभने कि अब 65/11 मिनटमा ओभरटेक गर्नुपर्ने हो 62 मिनटमा ओभरटेक गरेको छ भने यसको अर्थ के भयो कि घडी पक्कै फास्ट छ चाहिएको समयभन्दा पहिला ओभरटेक गरिदियो 70 मिनटमा गरियो भने घडी पक्कै स्लो छ किनभने चाहिएको समयभन्दा ढिलो ओभरटेक गरियो अब एउटा क्वेसन हेर त्यसपछि क्लियर हुन्छ अब यो क्वेसन हेर्नु क्वेसन के भनेको छ द मिनट ह्यान्ड अफ अ क्लक ओभरटेक्स द आवर ह्यान्ड एट द इन्टरभल अफ 63 मिनट अफ द करेक्ट टाइम कति छ कि घडीले घडीमा मिनट ह्यान्डले आवर ह्यान्डलाई प्रत्येक 65/11 मिनटमा मिट गर्छ तर उसले 63 मिनट मिट गरिदियो मिट गरेको छ भने हाउ मच डज अ क्लक गेन अर लस इन अ डे त्यो घडीले एक दिनमा यानि 24 घन्टामा कति मिनट फास्ट हुन्छ या कति मिनट स्लो हुन्छ गेनको मतलब फास्ट भयो लसको मतलब स्लो भयो हामीले पत्ता लगाउँछ हामीले के गर्न सक्छौँ भने पहिला अप्सनै हेर्ने अब यसले के हेरौँ यदि यो घडीमा मिनट ह्यान्डले आवर ह्यान्डलाई यदि 63 मिनटमा यदि मिट गरेको छ ओभरटेक गरेको छ भने तर ओभरटेक गर्नुपर्ने कतिमा हो 65/11 मिनटमा हो तर उसले ओभरटेक 63 गर्यो भने पक्कै घडी त्यो फास्ट हो गेन गर्छ यसो मतलब जुन जुन अप्सन लसको छ त्यो क्यान्सल भइहाल्छ राम्रो जान्नुहोस् है हामी धेरै कुरा अप्सन पनि त्यसै धेरै कुरा अप्सनबाट पनि हेर्न सक्छौँ कन्फर्म छ कि 63 मिनटमा ऊ ओभरटेक गरेको छ घडीले ओभर मिनट ह्यान्डले ओभरटेक गरेको छ भने चाहिएको समयभन्दा पहिला नै ओभरटेक गरेको छ भने इट मिन्स द क्लक इज फास्ट फास्ट हुन्छ मतलब के हो त घडी गेन गर्छ होइन फास्ट हुन्छ 24 घन्टामा त लस भन्दा लस मतलब के भयो स्लो हो यो लस त हुँदै हुँदैन अब फेरि लस यहाँ छ यो पनि हुँदै हुँदैन यसो मतलब यो र यो मध्ये एउटा एन्सर हुनुपर्ने हो त्यसो भए त ट्रिक के गर्नु छ भने ट्रिक मैले दिइरहेको छु ट्रिक युज गर्नु छ हामीलाई कि रिक्वायर्ड टाइम इज इक्वल टु 720/11 माइनस एक्स इन्टु 60×24/x यो फर्मुला युज गरिदिनुहोस् है अब यसको भेल्यु पक्कै छ कि पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ यदि भेल्यु पोजिटिभ आयो भने त्यति मिनट के हुन्छ ल गेन हुन्छ यानि कि त्यति मिनट फास्ट हुन्छ 24 घन्टामा 24 घन्टाको क्यालकुलेसन हो है र यदि यसको भेल्यु नेगेटिभ आयो भने त्यति मिनट 24 घन्टामा लस हुन्छ यानि कि स्लो हुन्छ अब यसमा एक्स के हो एक्स भनेको यही 63 हो है अब यसमा हेर्ने अब यसमा सेट गर्ने भने के आउँछ पक्कै छ कि यो 63 मिनटमा यदि ओभरटेक गरेको छ भने चाहिएको समयभन्दा पहिला ओभरटेक गरेको छ भने पक्कै छ कि यसको भेल्यु पोजिटिभ आउनै पर्छ कि यसको एन्सर यो हुनु पर्यो कि यसको एन्सर यो हुनु पर्यो
है अब यह कति हुन्छ फर्मलाइज गर्यो भने 720 माइनस x कति छ 63 63 बाय x भने कति हो 720 बाय 11 है माइनस 63 है इन्टु 60 गुना 24 बाय 63 है जब हामीलाई सोल्भ गर्छौं रिजल्ट के पाउँछ हामी यसलाई सोल्भ गर्दाखेरि हामी रिजल्ट पाउँछौ यसले एलसीएम गर्ने एलसीएम गरेर घटायौं कति हुन्छ यो 27 बाय 11 हुन्छ इन्टु 60 गुना 24 बाय 63 हुन्छ हो माने यति मिनट हो यति मिनट इन अ डे हो फर्मुला यो है अब यसले सोल्भ गर्यो भने कति आउँछ अब यसलाई सबैले मल्टिप्लाई गर्यो भने 56 8 बाय 77 मिनट यो भ्यालु पोजिटिभ आयो पोजिटिभ आयो भने के भ्यालु यति मिनट गेन भयो यति मिनट गेनको मतलब के भ्यालु 56 8 बाय 77 मतलब बी नम्बर यसको राइट अप्सन हो है फेसन होला के भन्छ यदि घडीले यदि 65 5 11 मिनट भन्दा पहिला यदि मिट गरेको छ भने पक्कै फास्ट हुन्छ त्रिमिटेसन हुनु पर्दैन सिधै यो फर्मलाइज गर्ने यो एक दिनमा माने कि आवश्यकता भन्दा पहिला या पछि यदि मिट गरेको छ भने दिनभरिमा कति मिनट फास्ट या कति मिनट स्लो हुन्छ यो फर्मुला दिइहाल्छ हामीलाई यसको भ्यालु पोजिटिभ आयो भने यति मिनट फास्ट हुन्छ यसो भए यानि कि गेन गर्छ यसको भ्यालु नेगेटिभ आयो भने यति मिनट लस गर्छ या स्लो हुन्छ अब यहाँ सोल्भ गरियो तर यसको क्वेशनमा पहिला नै गेस गर्नुपर्छ सबभन्दा बेस्ट किनभने कि पहिला आवश्यकता भन्दा पहिला मिट गरेको छ पक्कै भ्यालु कन्फर्म छ कि यो गेन नै गर्छ घरि फास्ट नै हुन्छ गेन गऱ्यो भने लस होला अप्सन क्यान्सल भइहाल्छ हो दुइटामा एउटा राइट हुनुपर्ने हो यो फर्मुलाइज गर्नुहोस् एन्सर आयो है अब अर्थात् छ बुझ्नुभयो होला यदि तपाईँहरूलाई कुनै अर्को च्याप्टरको भिडियो चाहिन्छ भने पक्कै कमेन्ट बक्समा लेख्नु होला एन्ड आई ट्राई टु डु माई बेस्ट म दिने ट्राई गर्छु कोसिस गर्छु यदि मेरो भिडियो मन परेको छ भने सेयर गरिदिनु होला थ्याङ्क यू द्याट्स अल